प्रश्न छ, प्रेम ईश्वरको रूप भनिन्छ, प्रेम आनन्दको द्वार भनिन्छ, तर त्यही प्रेममा धोका पाइयो, त्यही प्रेमको कारणले पीडा सहनु पर्यो। कसरी प्रेमलाई ईश्वर भन्ने? सुन्दर प्रश्न छ। प्रेम ईश्वर हो, प्रेम आनन्द हो, तर हामीले बुझेको, हामीले गरेको, हामीले जानेको प्रेम होइन। होइन भने प्रेमले कहाँ पीडा दिन्छ र? प्रेममा त आनन्द छ, सुखै सुख छ, शान्ति नै शान्ति छ। हामीले अरू नै केही चिजलाई प्रेम ठाने होला, हामीले प्रेमलाई चिन्न सकेन होला, त्यसकारण प्रेमबाट पीडाको अनुभव भयो। हामीले आकर्षणलाई प्रेम ठान्यौं। आकर्षण त जहीँ तहीँ छ, सर्वत्र छ। जे पनि राम्रो लाग्छ, जे राम्रो लाग्छ त्यसको माया लाग्छ। राम्रो नलागे भए माया लाग्थ्यो र? राम्रो लाग्यो नि। कुनै वस्तु, एउटा सामान पनि राम्रो लाग्यो भने त्यो सामान प्राप्त गर्ने इच्छा हुन्छ र त्यो सामानप्रति मोह जन्मिन्छ, त्यो सामानको माया लाग्छ। त्यो सामान फुट्यो भने पीडा हुन्छ। आकर्षण, हामी आकर्षणलाई प्रेम भन्छौँ। यही गल्ती भएको छ। प्रेममा धोका पाइयो, त्यो त धोका पाउनै थियो। प्रेममा धोका पाउनै थियो, पाइयो, ठुलो कुरा भएन। किनभने हामीले मानिसलाई प्रेम गरेको होइन, हामीले रूपलाई प्रेम गरेको। र त्यो रूप त सधैँ त्यस्तो हुँदैन, रूप परिवर्तन हुन्छ। आज जस्तो रूप देखेर प्रेम गरेको हो, केही समयपछि त्यो रूप रहँदैन। समयले परिवर्तन गरिदिन्छ। त्यो रूप रहेन, कुरूप हुन्छ व्यक्ति। त्यसपछि प्रेममा धोका भयो। अब जसलाई प्रेम गरेको त्यो छैन, अर्कै रूप, एउटा रूपलाई गरेको मान्छे अर्कै भइदियो। धोका त हुनै थियो, अलि पछि धोका हुने थियो, सुरुमै भयो, राम्रै भयो। जहाँ पनि हामी बाहिरी आकर्षणलाई, बाहिरी रूपलाई, रूपको आकर्षणमा परेर प्रेम गर्छौँ, माया गर्छौँ, त्यहाँ धोका हुन्छ। किन हुन्छ भने रूप देखेपछि, राम्रो चिज देखेपछि प्राप्तिको इच्छा हुन्छ। माया मात्रै गरे त पुग्थ्यो, धोका हुँदै हुँदैन थियो। प्रेम मात्रै गरे त धोका हुने कुरै थिएन। हामीलाई चाहियो, जसलाई प्रेम गरेको छ त्यो मेरो हुनु पर्यो। जुन चिज मलाई राम्रो लाग्यो नि, आकर्षक लाग्यो, त्यो मेरो हुनु पर्यो। यो त चाहना हो, यो प्रेम कहाँ हो? चाहनालाई प्रेम ठानेपछि अनि धोका हुँदैन त? चाहना सबै कहाँ पुरा हुन्छन् र? चाहना मनमा कति आउँछ। यो देख्यो त्यही राम्रो लाग्यो, त्यही अर्को देख्यो उही। दिनभरिमा कति मानिस देखिन्छन्, ती देखिने मानिसहरूमध्ये कतिजना आकर्षक लाग्छन्। ती आकर्षकहरू सबैलाई प्राप्त गर्ने इच्छा जन्मिन्छ, भित्र चाहना जन्मिन्छ। त्यस्तो चाहनालाई पनि प्रेम ठानेर हुन्छ र? प्रेम पाउनु हुँदैन, आफ्नो बनाउनु हुँदैन। प्रेममा त उसको हुनु चाहिँ हुन्छ। प्रेममा समर्पण हुन्छ।
शुद्धतम प्रेममा बस प्रेम मात्रै हुन्छ, न लेना न देना, लिनु पनि छैन दिनु पनि छैन, बस प्रेम छ पुग्यो बस। प्राप्ति हुँदैन, पाउनु हुँदैन। जहाँ पाउनु छ त्यहाँ प्रेम छैन। किन छैन भने नि कुनै पनि कुरा राम्रो लागे मात्रै हामी पाउन चाहन्छौँ, नराम्रो कुरा पाउन चाहन्छौँ र? जुन व्यक्तिसँग प्रेम परेको छ, चाहे महिला होस् या पुरुष, जोसँग प्रेम पर्यो, हामी त्यो प्रेम परेकोलाई प्राप्त गर्न चाहन्छौँ। किनभने त्यसको रूपमा प्रेम परेको हो, त्यो रूप प्राप्त गर्न चाहन्छौँ। भोलि त्यही व्यक्ति कुरूप भइदियो भने हामी प्राप्त गर्न चाहन्छौँ कि चाहँदैनौँ? कुरूप भयो भने हामी छोडेर भाग्छौँ। हामीलाई त्यो व्यक्तिसँग कुनै लेनादेनै छैन, त्यसको सौन्दर्यसँग लेनादेना छ, त्यसको सुन्दरतासँग लेनादेना छ, त्यसको आकर्षणसँग लेनादेना छ। हाम्रो प्रेम आकर्षणको हो र यो मानिसमा मात्रै होइन, हरेक वस्तुमा, जीव जन्तु जनावर सबै हुन्छ। एउटा कुकुर बिरालो पनि राम्रो लाग्यो भने त्यसैसँग प्रेम पर्छ। त्यसको सुख दुःख आफ्नै सुख दुःख हो कि जस्तो लाग्छ। यो प्रेम प्रेम होइन। प्रेम मात्रै प्रेम हुन्छ। प्रेममा प्राप्ति हुँदैन, मैले लिनु छैन। बस जसलाई प्रेम गरिन्छ उसको खुसी हेरिन्छ। ऊ खुसी भयो बस पुग्यो। उसबाट केही आशा छैन। जहाँ आशा भयो, आशा पूरा भयो भने खुसी, अनि आशा पूरा भएन फेरि दुखी। त्यसकारण प्रेमलाई बुझौं। यो आकर्षण अथवा इच्छालाई प्रेम नठानौं। प्राप्ति, कुनै पनि कुरा पाउने इच्छालाई नै हामीले प्रेम ठान्यौं, यही गडबड भयो। यस्ता प्रेम त कति पर्छन्, सबैसँग पर्छन्। राम्रो लाग्यो जति सबैसँग प्रेम। कसैको पैसासँग प्रेम छ, कसैको पद प्रतिष्ठासँग प्रेम छ, कसैको मानिसको सुन्दरतासँग प्रेम छ, कसैको जाय जेठासँग, जमिनसँग प्रेम छ। यस्तो त भइरहन्छ। यो आकर्षण हो। यस्तो प्रेमको खासै अर्थ छैन। यो त मोह हो, यो त बन्धन हो। यसले बाँध्छ। जहाँ पाउने इच्छा छ त्यहाँ स्वतन्त्रता हुँदैन। प्रेम त स्वतन्त्रता हो, प्रेम बन्धन होइन। त्यसकारण प्रेममा धोका पाइयो भने प्रेमले धोका दिएको होइन, पाउने इच्छा पाइएन, पाउने इच्छा थियो त्यो पूर्ति भएन, त्यसैले हामीले धोका ठान्यौँ। हाम्रो इच्छा पूरा नभएको हो। त्यो त प्रेममा मात्रै त्यस्तो हुन्छ र हरेक कुरामा हुन्छ। हाम्रो मनमा कति इच्छा आउँछन्। यो पनि पाए हुन्थ्यो, यो पनि पाए हुन्थ्यो, म यहाँ जान पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो, अनि यी अनगिन्ती इच्छा पूरा हुन्छन् र। त्यसकारण कति धोका, कति धोका। इच्छा पूर्ति भएन कि हामी त्यसलाई धोका भयो भन्ने ठान्छौँ। त्यो त इच्छाका कुराहरू हुन्, मनका कुराहरू हुन्। यहाँ हृदय हुँदैन। यो त मनको तहको कुरा हो। प्रेम हृदयको तहको कुरा हो। प्रेम त अनुभूति हो, अनुभव हो, महसुस गर्न हो। प्रेम बुद्धिको तहको कुरै होइन। प्रेममा पाउने, दिने, लिने केही हुँदैन, बेहिसाब हुन्छ। एउटा गीत छ नि, नारायण गोपालजीले गाउनु भएको, यहाँले सुन्नु भएको छ। मैले पुण्य मन पराएँ या पाप मन पराएँ, जे होस् मैले तिमीलाई चुपचाप मन पराएँ। थाहा छैन पुण्य हो कि पाप हो, हिसाबै छैन। तिमीसँग लिनु पनि छ, तिमीलाई दिनु पनि छ, होला हिसाब किताब। तर
त्यो हिसाब भुलेर तिमीलाई बेहिसाबमा मन पराए। प्रेममा बेहिसाब हुन्छ, हिसाब हुँदैन। कति आयो कति गयो केही थाहा हुँदैन प्रेममा। प्रेम त डुब्नु हो। प्रेम त आनन्दमा पौडी खेल्नु। प्रेममा कहाँ पाउनु कहाँ गुमाउनु, नलेना नदेना। प्रेम बेहिसाब हुन्छ, हिसाब भन्दा बाहिर। र धोका पाए भनेको हिसाब हो, त्यो प्रेम होइन। त्यसकारण हामी झुक्यौं र मनको दुनियाँमा धोकै धोका छ। त्यस्तै छ, इच्छा जहाँ छ त्यहाँ इच्छा पूरा हुँदैन। त्यसकारण हामी त्यसलाई धोका ठान्छौँ। अब इच्छा पनि कसरी पूरा गर्ने? एउटा इच्छा भए पो पूजा गर्ने। एउटा इच्छा पूरा हुन पाएको छैन, फेरि अर्को इच्छा, फेरि अर्को इच्छा भयो, फेरि अरू इच्छा, कति पूरा गर्नु नि? त्यसकारण यो धोका त अवश्यम्भावी छ, धोका त पाउनै छ। त्यसकारण इच्छाको पछाडि नलागौँ। इच्छा पूर्ति गर्न पछाडि लाग्यो, बस यी समस्यामा फसिन्छ। आफ्नो भावलाई हेरौँ, अनुभूतिलाई हेरौँ। मैले कस्तो महसुस गरेको छु भित्र। आफ्नो भावको तहमा, हृदयको तहमा प्रवेश गरौँ। हृदयबाट उत्पन्न भएको प्रेम त्यो दिव्य हुन्छ, अति पवित्र हुन्छ। त्यहाँ त आनन्दको रस वर्षिन्छ। जीवन नै नौलो नयाँ हुन्छ। आफू चाहिँ सारा जगतको आकर्षणको केन्द्र भइन्छ। सबै आकर्षित हुन्छन्। जुन व्यक्ति प्रेम गर्छ, जसको हृदय प्रेमले भरिएको छ, त्योसँग को आकर्षित नहोला? सबै आकर्षित हुन्छ। त्यतापट्टि ध्यान जाओस् र यो धोकाबाट मुक्त हुने उपाय यही नै हो। समझ, यति ज्ञान भए पुग्छ।